नमस्ते, म नरेश प्रजापति। आज हामी कहरव ताल नै गर्न गइरहेका छौँ। कहरव तालमा सबभन्दा पहिले अब आठ मात्रा, दुई विभाग, एक ताली, एक खाली। अब यसलाई ताली खाली गरेर एकचोटि हेरौँ। हामी तालीलाई यसरी गरिन्छ भने खालीलाई फालेर गरिन्छ। धा, गे, ना, ती, न, क, धी, न, धा। चार मात्र तालीको जान्छ, चार मात्र खालीको जान्छ। फेरि एकचोटि, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, एक। एकचोटि फेरि बोलबाट गरौँ। धा, गे, ना, ती, न, क, धी, न, धा। दुगुन पनि एकचोटि ट्राई गरौँ। धा, गे, ना, ती, न, क, धी, न, धा, गे, ना, ती, न, क, धी, न, धा, गे, ना, ती, न, क, धी, न, धा। होइन, यसै गरी विभिन्न लयमा गर्न सक्छौँ। अब बजाएर ए बोललाई एकचोटि बजाएर हेरौँ। धा, गे, धा यो हो, ना र गे चाहिँ धा भयो। धा, गे चुरौला, धा, गे, ना फेरि ए भयो, ना, ती। ती चाहिँ अब यो मेनली तिन वा ती यो हुन्छ, यो पनि लिने चलन छ। सो धा, गे, ना, ती, अर धा, गे, ना, ती। कसैले यो गर्ने चलन छ भने कसैले यो पनि गर्ने गरिन्छ। मलाई चाहिँ यसरी सजिलो लाग्छ। सो हामी एकचोटि यसबाट जाउँ। अब न कति नै पहिला गरौँ। न अथवा ना यो हो, ना, क, क यो भयो। यसको कमा पनि अब प्राय गे बजाउने चलन छ। ना, क, दी, ना। अब यो ना ती यो गऱ्यो भने दी ना यसरी गर्दा पनि भयो, वा यी दी ना गर्दा पनि भयो। सो एकचोटि दुइटै तरिकाबाट एकचोटि गरौँ। धा, गे, ना, ती, न, क, दी, ना। धा, गे, ना, ती, न, क, दी, ना। अर्को तरिका, धा, गे, ना, ती, न, क, समान्तर दुगुन लगाए कसरी गर्छौँ एकचोटि बजाएर हेरौँ। धा, गे, ना, ती, क, दी, ना। धा, गे, ना, ती, न, क, दी, ना। धा, गे, ना, ती, न, क, दी, ना। धा, क, दी, ना। धा, गे, ना, ती, धा, गे, ना, ती, न, क, दी, ना। धा, गे, ना, ती, क, दी, ना। समान
दुगुन चौगुन पनि गर्न सक्छु अलिकति समान लयलाई अलिकति ढिला अथवा स्लो गरे भने चाहिँ चौगुन सम्म पनि जान्छ जस्तै दा गे दा ती न प नी न दा गे ती न प नी न दा गे ती न प नी न ती न प नी न दा गे ती न प नी न दा गे ती न प नी न दा गे ती न प नी न विशेष गरी समान र दुगुन धेरै प्र्याक्टिस गर्नुभएको हुन्छ लयको अलिकति ज्ञान हुन्छ यसमा अब हामी धागे नाती नगदिन त भइहाल्यो होइन यसको मेन बोल मेन ठेका भनौँ यसलाई नै अब बोल्ने पनि गरिन्छ भने अब यो धागे नाती नगदिन बाहेक चाहिँ अब यही फेजमा यही लय अलिकति ढिलो अथवा अलिकति चाँडोमा चाहिँ हामी धागे नाती नगदिनको प्रकारको रूपमा होइन त्यस्तै पनि गर्न सकिन्छ जस्तै कि अब यसै गरी अब अलिकति स्लो वा यही लयको अर्को प्रकारमा चाहिँ विभिन्न तरिकाले बजाउन सकिन्छ यस जसमध्ये चाहिँ अब हामी अर्को एउटा गरौँ होइन यसलाई अब अलिकति पास गर्दा तरिकाबाट गर्न सकिन्छ जसमध्ये चाहिँ दुई तिनवटा हामी यसको प्रकारहरू गऱ्यौँ यसको प्रकार धेरै बनाउन मिल्छ जसमध्ये चाहिँ हामीले एकदम चलेको दुई तिनवटा प्रकारहरू गऱ्यौँ त्यसै गरी अब कहरवा तालमा अब विलम्बित पनि हुन्छ विलम्बित कहरवा ताल भन्नाले अब धागे नाती नकदिनाकै एकदम डबल स्लो अथवा त्योभन्दा अलि धागे नाती नकदिना लिँदाखेरि अलिकति गाह्रो हुने गीतहरूमा गाह्रो हुने म्युजिकमा गाह्रो हुने लयलाई चाहिँ स्लो लयलाई चाहिँ विलम्बित कहरव बजाउने चलिन्छ जस्तो कि एउटा दुइटा हामी गरौँ होइन विभिन्न तर्कमा त्यही हो एउटा दुइटा
लिन सकिने बोल हो त्यस्तै विलम्बित कहरवाको ठेक्का मानिने एउटा अब प्रकारहरू गर्न सकिन्छ यिनीहरूकै आफ्नो आफ्नै होइन अब त्यस्तै अब विलम्बित स्टाइलकोमै चाहिँ अब यसलाई चाहिँ अब कहरवको प्रकार पनि लिन्छ भनेपछि विलम्बित कहरवको स्लो गऱ्यो भने विलम्बित प्रकार कहरवको पनि प्रकारको रूपमा लिन सकिन्छ त्यस्तै अब यसमै अब अब छक्की स्टाइलको पनि लिन सकिन्छ जस्तै सँग ज्याम गर्दा चाहिँ यस्तो बोलहरू प्राय मिल्न जान्छ सहिलो हुन्छ अलिकति म्याच खान्छ भनौँ त्यस्तै अब वेस्टर्न स्टाइलको बिटहरू पनि हुन्छ विभिन्न सजिलो एउटा बिट गरौँ हामी जस्तो कि त्यस्तो अलि चलेको अलि राम्रो विभिन्न तरिकाबाट गर्न सकिन्छ अर्को एउटा तरिका हेरौँ जस्तै यसैमा विभिन्न
वेस्टर्न स्टाइलमा पनि विभिन्न तरिकाले अब आफ्नो वाद्य वादकहरूको आफ्नो आफ्नो तरिका अनुसार बजाउन सकिन्छ. अब फास्ट कहरवा हामीले सुरुमा पनि अलिअलि बजायौँ, जस्तो कि प्रकारहरू बजाउन सकिन्छ. धेरैवटा अब गीत अनुसार, विशेष गरेर त गीत कुनै पनि सङ्गीतको लय, म्युजिकहरूको लय अनुसार चाहिँ आफ्नो आफ्नो तरिकालेबाट बज्दछ. अब विशेष त यी बिटहरू नै बज्ने हो, होइन? यसमा अब डिफ्रेन्ट प्रकारहरू पनि हुन्छ भने अब कुनै कुनैमा चाहिँ अब अर्को बिटहरू मागिरह हुन्छ. त्यसो म्युजिकको मेलोडी अनुसार हामीले चाहिँ कुन बिट मिल्छ त्यसलाई चाहिँ अब छानेर वा हाम्रो दिमागले भ्याए अनुसार कुन चाहिँ मिल्छ त्यो हिसाबले लिने हो, होइन? अब बिलम्बितमा अब बिलम्बित अनुसार हुन्छ भने अब वेस्टर्न स्टाइलकोमा अलिकति कस्तो प्याटर्न बजेको छ, विशेष त अब प्याटर्नमा वेस्टर्नमा अब गिटारको प्याटर्नहरूदेखि लिएर अरू विभिन्न इन्स्ट्रुमेन्टको प्याटर्नहरू बजेको स्टाइलले पनि हामीले त्यो अनुसार अनुमान गरेर हामीले बजाउन सक्दछौँ. त्यस्तो म्युजिकहरूमा पनि डिफ्रेन्ट म्युजिकहरूमा डिफ्रेन्टली बजिरहेको हुन्छ. कुनै कुनैमा सहिलो स्टाइलले बजिरहेको हुन्छ भने कुनै कुनैमा बोलहरू धेरै भएकोमा चाहिँ अलि अप्ठ्यारो हुनसक्छ, हामीलाई अलि बजाउनलाई मुस्किल परिरहेको हुन्छ. कुनै अब कङ्गो बिटहरू हुनसक्छ, कुनै अरू अरू धेरै प्रकारको बिटहरू हुनसक्छ. सबै अब मादल तबलाकै स्टाइल मात्र को बिटहरू मात्र हुन्छ भन्ने हुँदैन. सो हामीले अब म्युजिक सुनेर त्यो अनुसार अब कसरी बजाउन सकिन्छ, होइन, त्यो अनुसार अब अनुमान गरेर हामी अब बिस्तारै बजाउन कोसिस गर्नुपर्छ. धन्यवाद.